दुल्लु नगरपालिका 4 दैलेख। इतिहासका पानाहरूमा दुल्लुको एक छुट्टै पहिचान छ। सिजा साम्राज्यको हिउँदे राजधानीको रूपमा परिचित दुल्लु, जहाँ ऐतिहासिक नेपाली भाषाको शिलालेख कीर्तिखम्ब समेत अवस्थित छ भने दुल्लुलाई पवित्र पञ्चकोशीको क्षेत्र एवं ज्वाला क्षेत्रको रूपमा समेत चिन्ने गरिन्छ। कर्णाली प्रदेशकै दोस्रो ठूलो स्थानीय तहको रूपमा रहेको दुल्लु नगरपालिकाको आफ्नै भूबनोट, पहिचान र मौलिकता रहेको छ। 13 ओडाहरू रहेको दुल्लु नगरपालिका विकास निर्माणका दृष्टिकोणले पनि जिल्लाकै एक नमुना पालिकाको रूपमा स्थापित छ। आज हामी चर्चा परिचर्चा गर्दैछौँ 4 नम्बर ओडाको। आफ्नै फरक पहिचान र विशेषता रहेको ओडाहरूमध्ये एक हो ओडा नम्बर 4। साबिकको दुल्लु गाविसको ओडा नम्बर 7 र 9, नेपा गाविस ओडा नम्बर 1 र 3, साथै पादुका गाविसको ओडा नम्बर 8 र 9 मिलेर बनेको एक ओडा हो ओडा नम्बर 4। यस ओडाको पूर्वमा दुल्लु नगरपालिका ओडा नम्बर 7 र 5, पश्चिममा दुल्लु नगरपालिका ओडा नम्बर 3, उत्तरमा दुल्लु नगरपालिका ओडा नम्बर 9 नेपाघाट खोला र दक्षिणमा दुल्लु नगरपालिकाको ओडा नम्बर 1 र 2 रहेका छन्। ब्राह्मण, क्षेत्री, दलित जातिको बसोबास रहेको यस ओडाको मिलेको भूबनोट एक छुट्टै पहिचानको रूपमा रहेको छ। ओडाभित्र पञ्चदेवल, सुन्दर बार्तडी क्षेत्र, देउती मन्दिर, भैरव मन्दिर, मस्टा मन्दिर जस्ता धार्मिक, पुरातात्विक र पर्यटकीय क्षेत्रहरू रहेका छन्। देश सङ्घीयतामा गएसँगै बनेको स्थानीय तह र ओडामा जनप्रतिनिधिको उपस्थितिले क्रमिक विकासमा यो ओडा अघि बढेको छ। स्थानीय तहको निर्वाचन 2074 आएका जनप्रतिनिधिहरूदेखि 2079 निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरूले ओडाको विकास निर्माण र जनसरोकारको विषयलाई तीव्र रूपमा कर्तव्यबोधका साथ अघि बढाएका छन्। ओडामा विकास पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सडक, कृषि लगायत अन्य क्षेत्रमा उपलब्ध स्रोत साधन र बजेटको सदुपयोग हुँदै आएको छ। शिक्षातर्फ यस ओडामा मावि कृष्णकोट, आधारभूत विद्यालय मौरीकोट, आधारभूत विद्यालय शान्ति बजार, आधारभूत विद्यालय तल्लीपाउ रहेका छन्। शैक्षिक क्षेत्रको सुधारको लागि ओडाले विद्यालयको भौतिक संरचना निर्माणदेखि शैक्षिक सामग्री व्यवस्थापन, बाल कक्षाको लागि भित्ते लेखन लगायत विभिन्न कार्य गरिरहेको छ। स्वास्थ्य क्षेत्रमा ओडा कार्यालय नजिकै रहेको सामुदायिक स्वास्थ्य केन्द्र व्यवस्थापन लगायत यति बेला प्रसूति कक्ष निर्माण गर्दै, महिला स्वास्थ्य स्वयंसेविका परिचालन गर्दै, जनताको स्वास्थ्यप्रति चिन्ता र चासो देखाउँदै आइरहेको छ भने शान्ति बजार क्षेत्रमा गाउँघर क्लिनिक भवनको निर्माण समेत गरिरहेको छ।
यस एउटा नम्बर चारको समूहको विकासको क्रममा विगतका एउटा समितिले गरेका केही अधुरो कामहरूलाई पुरा गर्ने काम गऱ्यौँ हदसम्म। हाम्रो प्रयास यो वडामा विद्युतीकरण, खाने पानीको पूर्ति जस्ता अब विभिन्न जनताका जल्दाबल्दा समस्याहरूलाई समाधान गर्नुको लागि प्रयास गऱ्यौँ। प्रयास गर्दा गर्दै पनि भौगोलिक विकटता र रकमको अपुगले गर्दा हामीले सम्पूर्ण कामहरू पुरा गर्न त सकेका छैनौँ। तर अब यहाँ धेरै समस्याहरू विकटताको कारणले बाटाको यातायातको समस्या, विद्यालयको शैक्षिक गुणस्तरका समस्याहरू र यी विविध समस्याहरूले गर्दा सम्पूर्ण कामहरू पुरा हुन सकेका छैनन्। तर अब जति हामीले सुन्यौँ, जति हामीले यो राजनीति पोस्टमा भएपछि केही कुराहरू भनिहाल्नु पनि पर्दो रहेछ, तर जब निर्वाचित भएर त्यो काम गर्ने सिलसिलामा आइसकेपछि सम्पूर्ण कुराहरूलाई एकैचोटि पुरा गर्न त सकिँदैन। तर पनि मैले अघि भने अब बजेट अभाव, भौगोलिक विकटता को कारणले अब बस्ती र टोलहरूको पनि विकटता छ। जहाँ मिलेको टोलहरू छ, जहाँ बाग्लो बस्ती छ, त्यहीँ केही कुराहरू उपलब्ध भएका छन् र जहाँ छुटफुट छ, जहाँ बस्ती सानो छ, त्यहाँ हामीले पुर्याउन सकिरहेको अवस्था छैन। गत वर्ष हामीले विद्युत पुरा गर्ने हाम्रो लक्ष्य हो, पहिलो वर्षमै हामीले विद्युतका लाइनहरू पुर्याउने र ओडालाई विद्युतीकरण गर्ने हामीले लक्ष्य लिएका थियौँ। त्यसमा के भयो भने हामीले बजेट छुट्याउँदै गर्दा नगरपालिकाले विद्युतको जिम्मा हामी विद्युत कार्यालयलाई लिने भएकोले तपाईँहरू यो रकमलाई अन्यत्र प्रयोग गरेर अन्यत्र योजनाहरू बनाउँछ भन्ने कुरा भयो। हामी सम्पूर्ण सफल भएका छौँ भन्न मिल्दैन, हाम्रा कमी गर्ने। अर्को कुरा, हामीले यो वडा नम्बर चारमा एउटा गुठी समस्या थियो, त्यो गुठी समस्यामा पनि हामीले वडा समितिले वडा समितिको एउटा सक्रियतामा हामीले नगरलाई गचगचायौँ, नगरले पनि हाम्रो कुरा सुन्यो र यो यहाँको जमिन, यहाँका जमिनदारहरू, किसानहरू अहिलेसम्म एउटा मालपोतसम्म तिर्न नपाएर पिल्सिएका थिए। त्यो एउटा मैले व्यक्तिगत रूपमा भन्नुपर्दा खास गरी म नै गुठी क्षेत्रमा पर्छु, मैले सबै साथीहरूलाई एकदम घचघचाएको हिसाबले, चिमटेको हिसाबले, झगडा गरेको हिसाबले पनि जहाँसम्म एउटा जनताको सानो एउटा निकास भएको छ त्यसमा म ज्यादै सन्तुष्ट छु। अहिले अब हामीले मालपोत रैकर सरह बुझायौँ, बुझाउन पाइराखेका छौँ। यति कति यो पुरै सन्तुष्टि होइन हाम्रो, ठुलो उपलब्धि मानेका छौँ र पहिलो खुट्किला। अन्यत्र उसमा हामी अब यही हो, विकास अभाव विकटताको कारणले हामी सम्पूर्ण सफल भएको मानिँदैन र अहिले आएर हामी 79 निर्वाचित भएर आइसक्दा बजेटको दायरा घटेर आयो, जसमा 72 लाख पहिलो वर्ष आयो एवं प्रकारले आयो भने हामी निर्वाचित भइसक्यो त्यसको दायरा एकदम साँगुरेर आएको हुनाले हामीलाई अब ठाउँ ठाउँमा प्रश्नहरू उठ्ने गर्छन्। हामी त्यसको जवाब त दिन्छौँ, तर सर्वसाधारण दाजुभाइहरूले विश्वास गर्ने ठाउँ रहेन। खानेपानीतर्फ यस ओडाले ओडाभित्रका पानीका मुहानहरूको संरक्षण गर्दै विभिन्न खानेपानी योजनाहरू निर्माण गरिरहेको छ भने जीर्ण भएका खानेपानीका आयोजनाहरूलाई समेत मर्मत गर्दै खानेपानी समस्या समाधानका लागि अघि बढिरहेको छ। सडकतर्फ यस ओडाको दक्षिणमा दुल्लु शान्ति बजार पाली पिपलघारी सडक रहेको छ भने उत्तरमा दुल्लु पटाङ्गिनी खेक गाउँ पाली सडक अर्को सडक हो भने ओडा कार्यालय पुग्ने सडकदेखि अन्य टोल र बस्तीमा पुग्ने सडकहरू क्रमिक रूपमा विकासको पथमा रहेका छन्, जसको मर्मत र स्तर उन्नतितर्फ ओडाले उपलब्ध स्रोत साधन र बजेटको व्यवस्थापन गर्दै आइरहेको छ।
बजेट पनि अलिक कम छ सर. बजेट कम कारणले युवालक्षी गत साल हामीले 1.5 लाख जस्तो राख्यौँ, 1 लाख जस्तो राख्यौँ. त्यसमा पनि युवालक्षी कार्यक्रममा हामीले ड्राइभिङ सिकायौँ. अहिले युवालक्षी कार्यक्रममा हामीले 1,50,000 जस्तो राख्यौँ. त्यसमा भल्यु प्रतियोगिता खेलाएका थियौँ. अब त्यसभन्दा पनि अब युवालक्षी कार्यक्रममा त्यो खेलभन्दा पनि कृषितिर लगाउँदै जानुपर्छ भन्ने मेरो धारणा छ. कृषि लक्षित बनाउनु पऱ्यो. अब खेल बनाएर मात्र सम्भव भएन, ड्राइभिङ बनाएर सम्भव भएन, स्थानीय प्रोत्साहन दिनुपर्छ. अब व्यवसायिकसँग जोड्ने मैले भनेको छु, हाम्रो स्थानीय लेभलमा पाउने बाँस निङ्गाला प्रशस्त छ. त्यसबाट उत्पादन गर्न के सकिन्छ? बाहिरबाट दक्ष कामदार ल्याउने र युवाहरूलाई कसरी सिकाउने भए विभिन्न किसिमका ओडाबाट सिकाएर आफ्नो ओडाबाट सिकाएर ओडामै बिक्री वितरणको केन्द्र सङ्कलन गरेर यसलाई बजारीकरण गर्नुपर्छ भन्ने मेरो चाहना. तत्कालीन समस्याहरू भन्दाखेरि थुप्रै छन् सर. यहाँ वडा नम्बर 4 अब विशेष गरी मुख्य कारण पानीको छ. पानी मुहान त हाम्रो इलाकामा छ तर पानी अन्त वडामा सञ्चालन भइरहेछ. अब त्यसलाई हामीले तोड्न सकेका छैनौँ. अब नगरपालिका दुल्लु डाँडामा गएको छ पानी. दोस्रो समस्या विद्युतीकरण. हामीले गत सोच्दै गर्छौँ भनेर 12 लाख छोडाएको थियौँ, नगरले नगर्ने भन्नु र फेरि त्यो पैसा पनि कटौती भयो. फेरि त्यसलाई संशोधन गरी अर्को ठाउँमा हाल्यौँ. फेरि अहिले 13 लाख रुपियाँ छुटाएको छौँ हामीले. अब समस्या थुप्रै छन् सर. अब यहाँ बाटाघाटा पनि राम्रोसँग पक्की नाला भएको छैन, कच्ची छन्. आज बनायो भोलि गइहाल्छ. त्यो बनाएर पनि अर्थहीनको काम भएको छ. बजेट आएछ, बजेटलाई पनि राम्रोसँग सदुपयोग गर्न सकेको छैन अहिलेसम्म. किनभने बजेट पच्ची बाटो हुन्छ, पानी आउँछ, बनायो राम्रोसँग कटिङ गऱ्यो, अब त्यो गइजान्छ. अब अलिक बजेट पनि थोरै थोरै हुँदाखेरि हामीलाई समस्या परिहाल्छ. कति मेन्टेनर त अब 30% जति गरियो होला सर. अब 100% चुक्यो होला, त्यसमा 30% गरियो होला, 90% 70% बाँकी छ अझै. अब सक्दो प्रयास गर्नेछौँ हामी. ओडामा यति बेला विद्युतीकरणको कार्य सुस्त गतिमा अघि बढिरहेको छ. ओडाको मुख्य बजारी क्षेत्र शान्ति बजार लगायत केही ठाउँमा विद्युत पुगेको भए पनि धेरै बस्तीहरूमा विद्युत पुग्न अझै सकेको छैन. यति बेला ओडा स्तरबाट ओडाभित्र विद्युतीकरणको प्रयास भइरहेको साथै आगामी समयमा ओडाका सबै बस्तीहरूमा बत्ती बाल्ने योजना ओडाको रहेको छ. सर्वप्रथम त दुल्लु नगरपालिका वडा नम्बर 4 भौगोलिक विकटताका कारणले र यहाँको आर्थिक समस्याले गर्दाखेरि र जनताका जो अपेक्षाहरू थिए, जो जनताका इच्छाहरू थिए, तत्त हामीले सायद पुरा गर्न सकेको अवस्था पुरा छैन. त्यसैमा पनि हामीले विगतको समयभन्दा, हुन त म 2074 सालको वडा सदस्य हो, त्यो पिरियडबाट जनताका जनचाहनाहरू पुरा गर्न सकिन्छ कि भन्ने उद्देश्यले र पुनः जनताले मलाई निर्वाचित गरेर वडा अध्यक्षको रूपमा ल्यायो र पहिलेको अवस्थामा केही ठाउँमा मात्र विद्युतीकरण भएको थियो भने 2078-79 जो हामी निर्वाचित भयौँ, निर्वाचित भइसकेपछि करिब करिब यहाँको सरदर सरदर 30% विद्युतीकरण थप भएको अवस्था छ. त्यस पछाडि दुल्लु नगरपालिकाको तल्लिपाङ टोलमा गत साल नै सरदर सरदर 28 लाखको कार्यक्रम सञ्चालन भएर हेलविनास नेपाल मार्फतबाट खानेपानी केही बस्तीमा सम्पन्न भएको अवस्था छ. त्यसै गरी अहिले सानगाउँ टोलमा कडाली जल उपयोग गुरु योजना मार्फतबाट 35 लाखको खानेपानी करिब करिब 70% बराबर भइरहेको र त्यहाँका संरचनाहरू पुरा भइरहेको अवस्था छ. त्यसै गरी अब जनताका जनचाहनाहरू भने धेरै हुन्छन्. यसैमा पनि एउटा सम्बोधन परियोजना युएनडिपी मार्फत सम्बोधन परियोजनाले पनि सरदर यहाँका एकदमै विपन्न एकल महिलाहरूलाई 65 जनालाई 27,000 का दरले हामीले उहाँ सम्पूर्ण हाम्रो जनप्रतिनिधिहरूज्यूको संयुक्त सल्लाह, उहाँको सहमति, यहाँको भौगोलिक
विकटताका साथै विपन्न परिवारहरूलाई पनि हामीले प्रति व्यक्तिलाई 27,000 दरले पनि सम्बन्धन परियोजनाले जो सम्बोधन गरेको छ हामीले त्यही तरिकाले निष्पक्ष निष्कलङ्क रूपले छनौट गरेर सबैको केही नै लाभ गराइएलाई प्रत्यक्ष लाभ पुग्ने किसिमका कुराकानी गरिरहेछौँ। सर्वप्रथम त यो बाटोको दयनीय अवस्था छ, किन भन्दाखेरि ओडाले ओडाको क्षमता अनुसारमा यसले कुनै पनि कार्यान्वयन अगाडि बढाउन सक्ने अथवा यसले धान्न सक्ने आर्थिक अवस्था हामीसँग न्यून छ। त्यही पनि दुल्लु नगरपालिका सान तिमुर गाउँ हुँदै ओडा नम्बर 4 ओडा कार्यालय सान गाउँसम्म 62,49,283 रुपियाँको कार्यक्रम गत सालै यहाँ सञ्चालन गरेर सायद पत्रकार मित्रलाई हामीले बाटामा देखाउँदै आ अवस्था पनि छ। त कतिपय ठाउँमा पिसिसी भइरहेको अवस्था र कतिपय ठाउँमा अब नालाको अवस्था त्यस्तो अवस्था छ। र थप फेरि यहाँ केही बस्तीको खेतबारीमा भल जाने अवस्था सिर्जना भए हुनाले अझै दुल्लु नगरपालिकामा लिप्स कार्यक्रमसँग समन्वय गरेर 7-8 लाख रुपियाँको कार्यक्रम यहाँ थप भएको र होमपाइपहरू हाल्ने। अनि शिक्षाको तर्फबाट भन्ने हो भने हामीसँग ओडाले करिब करिब हामीसँग 4 एउटा मावि छ, एउटा निमावि छ, 2 आवि छन् र एउटा हामीसँग अब एउटा बोर्डिङ छ। र त्यस कारणमा दुल्लु नगरपालिकाको 4 विद्यालयलाई हामीले करिब करिब आफ्नो सरदार यो ओडा कार्य समितिको क्षमता यहाँको आर्थिक अवस्थाले भ्याएसम्म करिब करिब 1.5-2 लाखका दरले हामीले विद्यालयलाई अन्य प्रक्रिया नभएर पनि शैक्षिक गुणस्तर सुधारको लागि प्रत्येक विद्यालयले भित्ते लेखेन सायद हामीले शान्ति बजारमा सरलाई देखाएर विद्यालय देखाइसकेका छौँ। र हामी पुरानो शैली किन भन्दाखेरि म सुरुमा 10 2028 सालको मेरो जन्म हो र 2038 सालमा विद्यालयमा लाग्दै गर्दा हामी ककादेखि जो 12 खडीको सिस्टम थियो 12 खडी पुरा गरेपछि पूर्ण किताब पढ्न सकिन्छ भन्ने माध्यमले हामीले भित्ता लेखन गरिरहेछौँ। र प्रत्येक सरहरूलाई पनि हामीले के इन्फर्मेसन गरिरहेछौँ भने त्यो विद्यालयमा गएर सायद अब कुनै समय पाउने विद्यार्थीले एउटा स्टिक मार्फतबाट त्यो भित्ता लेखनहरू पुरा क्लियर गरोस् भनेर 4 विद्यालयमा भित्ता लेखनका साथै अब भौतिक पूर्वाधारमा जस्तै अब शान्ति सिर्जनामा त पाता जस्ता लगाउने कार्यक्रम पनि भएको छ र अन्य ठाउँमा भित्ता लेखनका साथै कार्पेट खरिद भनेर त्यस्तो गरिरहेको अवस्था छ। र अब खानेपानीका विषयवस्तुमा पनि मैले सरहरूसँग जोडिरहेछु र केही ठाउँमा डिटेल सर्वे भइरहेको र कुनै ठाउँमा काम कार्यान्वयनको चरणमा छ भने कुनै ठाउँमा केही खानेपानी सम्पन्न भइरहेको अवस्था छ। र बाटाको अवस्था अब सायद यो पूर्वाधार मार्फतबाट दुल्लु नगरपालिकाको 7 4 करिब करिब प्रदेशको 20 लाख रुपियाँमा टेन्डर भएको, त्यसपछि 7 एक ठाउँमा कजय भएको र हडाकाटियादेखि लिएर मौरीकोटसम्म 2 कजय एक ठाउँ 108 घनमिटर जाली लगाइएको, जो कि दुल्लु नगरपालिका 4 26 लाख रुपियाँ मात्रै बजेट विनियोजन हुन्छ, त्यसमा 30% भनेको लक्षित कार्यक्रममा छुट्याउनु पर्ने हुन्छ, त्यस पछाडि मर्मर सम्मार विपदलाई छुट्याउनु पर्ने अवस्था हुन्छ। यी सबै चरणहरू छुट्याउँदै गर्दा हामीसँग 15-16 लाख मात्रै बच्छ भने एउटा भौतिक पूर्वाधार बाटोमा करिब 1 करोडौँ रुपियाँले पनि यहाँ काम नलाग्ने त्यस्तो भूगोलको अवस्था भए हुनाले सायद हामीले आफ्नो सकेसम्म ओडादेखि लिएर प्रदेशसँगसम्म दौड्ने कोसिस चाहिँ मैले गरिरहेको छु। ओडाले कृषि क्षेत्रको विकासका लागि विभिन्न साझेदार सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै किसानहरूलाई तालिम बिउ विषादी लगायत स्रोत साधनको व्यवस्थापन गर्दै आइरहेको छ। साथै ओडाको ठूलो खेतीयोग्य जमिनको रूपमा रहेको बाउसुल्ले रामदेव क्षेत्रमा ग्रेप परियोजना मार्फत सिँचाइ नहरको निर्माण सम्पन्न भएको छ।
ल ए राउन्देव खेतमा हामीले धेरै तनाव हुन्थ्यो, हामी घुमिराख्थ्यौँ। अहिले अब खुला आयो, जे भए पनि गरिबले उहाँहरूले छुट्याउनु भएको बजेटमा अब केही सहज पाउँछौँ कि भन्ने कुरो हो, त्यति नै त्यति भन्न सक्छु। गए समूहले कृषि समूहबाट आएको नगरपालिकाबाट सुविधा हामीलाई बिउ बिजन हर साल आउँछ, अनि हामीलाई पाल पनि मिलेको छ हाल्ने हो, बिउ बिजन सब मिलेको छ सुविधा भन्ने, अलि हाते ट्र्याक्टर पनि छ। अलिकति पोखरीबाट गुनासो गरेका छन् सबैले, किन रोजगार गर्ने जति पानी जति जम्मा गरेर खेती गर्न पाएको छैनन्, अनि इन्डियातिर जानुपर्छ। सबै फलाएकै छौँ, लगाएको खेती सिमी फलेकै छ, टमाटर फलेकै छ, गोलभेडा फलेकै छ, आलु फलेकै छ, खुर्सानी फलेकै छ, सुन्तला फलेकै छ। अलि असिनाले दुई बाजी हान्यो, पोर पनि हान्यो, अहिले पनि हाल्यो, जोखम यो जोखम पर्ने ठाउँ भइगयो, हानेकै यो बिरुवा हेरे पनि थाहा हुन्छ। अरू फल जति लगाएका छ उति फलेर खाएकै छौँ हामीले। मा पहिलाको स्थानीय तरिकाभन्दा पारम्परिक तरिकामा धेरै फरक पायौँ। पहिला हामीले स्थानीय तरिकाले आफ्नो तरिकाले जति जान्यौँ जति सिक्यौँ त्यही तरिका पुरानै प्रविधि अपनाएर गर्थ्यौँ। अहिले अब मलदेखि लिएर काँडछाँडदेखि लिएर गोडमेलदेखि लिएर हेरचाह हरेक कुरामा नयाँ तरिका अपनाउँदा अलि फरक पहिलेको भन्दा फरक नै पायौँ। सुन्तला अहिलेसम्म पुरानो हाम्रो परम्परागत तरिकाभन्दा अलि अब नयाँ प्रविधितिर लैजानका लागि यो पाठशाला सञ्चालन गर्नुभएको छ, कृषि कार्यालयबाट सञ्चालित छ। अब हामीले दुई किसिमले गरेका छौँ, एउटा स्थानीय र एउटा प्राङ्गारिक तरिकाबाट दुई किसिमले गरेका छौँ। अनि त्यही किसिमको रुखहरू पन्ध्रवटा रुखको दरले हामीले पन्ध्रवटा रुख स्थानीय तरिका र पन्ध्रवटा रुख प्राङ्गारिक तरिकाले हामीले अब सञ्चालन भइराखेका छ। यिनी रुखहरूको गोडमेल काँडछाँड र विषादी अनि कीटनाशक किरानाशकहरूको विषयमा अनि किरा कसरी नष्ट गर्ने, हामीलाई शत्रुजीव कुन हुन् मित्रजीव कुन हुन् ती सबै पहिचानका विषयमा पाठशालामा हामीले सिकिराखेका छौँ। अब यो कृषि यो सुन्तलाको लागि अहिलेको नयाँ प्रविधि अनुसार कसरी जान सकिन्छ र हाम्रो पुरानो स्थानीय तरिकाले कसरी जान सकिन्छ, कति फरक पर्छ, अनि बिरुवाको बढ्नेदेखि लिएर बिरुवामा दिने उत्पादनमा कति फरक पर्छ भन्ने कुराहरूको हामीले जानकारी लिइराखेका छौँ। कार्यक्रम ल्यायौँ सर हामीले, यस्ता कार्यक्रम कसरी ल्यायौँ भन्दाखेरि लक्षित कार्यक्रमहरूमा दलित लक्षित कार्यक्रम भनेर गत साल नै हामीले 1,00,000 रुपियाँ छुट्याएका थियौँ र त्यो दलित लक्षित कार्यक्रममा सरदर सदर दलित दाजुभाइहरूले 12 बुङ्गर खरिद गर्नुभयो। 12 बुङ्गर 12 वितरण गरिसकेपछि हामीले यी बुङ्गरबाट उत्पादन भएका बच्चाहरू ओडा कार्य समितिले खरिद गर्छ। जति बच्चाहरू उत्पादन हुन्छ 12 बुङ्गरबाट 12 अनि हामीले खरिद गरेर पुनः नपाएका जो छन् काम गर्ने लक्षित वर्गका दाजुभाइहरू तिनलाई वितरण गर्ने भनेर हामीले वितरण गरेका थियौँ, तर उहाँहरूले प्रायः जसो 45 कसैले कटाउनु भएन। त्यहाँभन्दा पहिल्यै उहाँहरूले आफ्नो कुन तरिकाले हो त्यो अब उहाँले पाल्न सक्ने क्षमता भएन, के गर्नुभयो त्यो सकियो। त्यस पछाडि महिला लक्षित कार्यक्रम भनेर युवा लक्षित कार्यक्रम भनेर करिब करिब 6 टोल छन् हामीसँग। 6 टोलमा सरदर सरदर हामीसँग 543 घरदुरी छन्। 3,298 जनसङ्ख्या छ यहाँको। 213 दलित समुदायका गर्छन् भने 313 गैर दलित समुदाय गर्छन् र हामीले 6 टोलमा 6 1,00,000 युवा लक्षित भनेर ड्राइभिङ तालिम सिकायौँ। हुन पनि ड्राइभिङ तालिममा श्रद्धेय मित्र गुरु हाम्रो प्रमुख प्रशासकीय अधिकृत ज्ञानमणि नेपालले ड्राइभिङ भनेर नसिकाउनुहोस् भोलि भुक्तानी गर्न गाह्रो होला र यो काम गर्न सक्दैन युवाहरूले भन्दाखेरि हामीले खुदै यो कार्य समितिले जिम्मा लियो, भोलि बिहान गर्न सकेन भने यसको जिम्मेवार हामी छौँ भनेर हामीले एक्सन लियौँ। सबै सदस्यजीवहरूले लिइसकेपछि पुनः अनुगमनमा जाँदा के 6 युवाहरूले दुल्लु विजय माविदेखि लिएर हामीलाई त्यो ब्लरोमा राखेर उहाँहरूले बाडातडी पुर्याउने र बाडातडीबाट पुनः विजय मावि ल्याउनु भयो, हामी खुसी भयौँ।
अब थप यस उहाँहरूलाई ऊर्जा दिनको लागि भनेर हामीले करिब करिब 150,000 युवालाई भनेर छुट्यौँ। वास्तवमा त्यो जनशक्ति पलायन भएर गयो। एकै एकजना हाम्रो कमारो नेपालीको छोराले जेसिबी सिक्छु भनेर पोखरा जानुपर्ने अवस्था भयो र अन्य सबै कोही बम्बईतिर कोही काला पहाडतिर जानुभयो। पछि लक्षित कार्यक्रम त्यसैमा पनि दुल्लु नगरपालिका चारमा पावर परियोजना भन्ने छ। पावर फोर परियोजना अन्तर्गतबाट हामीले सरदर यहाँका 10-20 जति 16-24 उमेर समूहका व्यक्तित्वहरूलाई हेयर कटिङ, पलमर तालिम, कलरिङ तालिम, त्यस पछाडि नास्ता पसल, कुखुरा पालन, कृषिजन्य वस्तु उत्पादन जस्ता आफूले प्रत्यक्ष आय आर्जनका क्रियाकलापहरूको लागि पावर फोर परियोजनाको फिल्ड कोअर्डिनेटर हाम्रो जीव कुमारीजी आएर यहाँ प्रत्येकलाई यहाँ हामीले सबैले समावेश गर्न खोज्यौँ। अनि एउटा अटो रिक्सा अटो पार्ट पनि थियो, त्यसमा अटो रिक्सा गाडी ग्यारेजको काम थियो। तर केही दाजु केही केटाहरूले गरे तालिम गर्छौँ भन्ने उहाँहरूले हामी नाम दियौँ र वास्तवमा के भन्यो भन्दाखेरि 90 दिने तालिम थियो त्यो। उहाँहरू त्यो युवाहरूलाई युवतीहरूलाई खान बस्नको निशुल्क सेवा सुर्खेतमा हो। तर वास्तवमा के भयो भन्दाखेरि तालिम गर्नु हो, तालिम गरेर आइसकेपछि त्यहाँ के थियो भन्दा प्रत्यक्ष सरदर सरदर 13,500 रुपियाँ जति इन्कम हुनुपर्छ, आफ्नो आयोजनमूलक कार्यक्रम हुनुपर्छ भन्ने कुरा थियो। जस्तै थारमसिंह भण्डारीले त्यही तालिम गरेर अहिले उसको प्रदेश अनुदान रकम पढिरहेछ, यहाँ कुखुरा फर्मको लागि भवन तयार गरिरहेछ। अनि त्यस पछाडि एकजना हाम्रो सानगाउँमा छन् तिनी नानी लोकल कुखुरा पालन गरेर जीविकोपार्जन गरिरहेछन्। एक दुईजनाले कुखुरा पालन तरकारी खेती गरेको नभए उहाँहरूले कुनै केही गर्न सक्नु भएन। त्यसैमा पनि गत सालै पनि हामीले तिनीहरूलाई अझै छुट्याउने कोसिस गऱ्यौँ, छुट्यायौँ, उहाँले तालिम गरेर छोड्नुभयो। नभए युवाको लागि हामीले धेरै कोसिस गरिरहेको अवस्था। यी विविध विकास निर्माणसँगै यस 4 नम्बर उडाले युवाहरूको क्षमता विकासका लागि उडाध्यक्ष कप खेलकुद समेत आयोजना गरेको छ भने खेलमा सहभागी खेलाडीहरूलाई समेत उच्च प्रशंसाका साथ सम्मान गरेको छ। महिलाका समस्याहरू त छ र अब थुप्रै छन्, अब ती अलिअलि अब महिलाहरूको त समस्याहरू अलिक गऱ्यौँ भनेका छौँ। तर हाम्रो गएर जो भएन सर, अब हिजो बिहान हामीले भन्यौँ अब भोट माग्न जाँदाखेरि अब कसैलाई पाइप गराउँला, कसैको अब थाडे घर भएलाई हामीले पाता गराउँला, त्यस्तो वचनहरू छोडियो। उहाँहरूले पनि अब मकै पढ्नु भयो, हामी पनि अब मकै पढ्यौँ भन्नुहोस्, अब नगरबाट हामीले अब ल्याएर आउँछौँ, पुराको इच्छाहरू पुरा गर्छौँ भन्ने हामी मख पढाएको थियौँ सर। अलि हाम्रो अलि बजेटको कमी भए हुनाले हामीले जनतालाई महिलाहरूलाई खुसी बनाउन नसकिएको कारणले अहिले हामी अब हामीले गाली खाएछौँ भन्नुहोस्। हिजो टाउका देखाउने आज टाउका लुगाउने पनि हुन रहेछन्, नेताहरू पनि भनाएका छन्, गाली पनि गरिरहेछन् सर। अब त्यो कसरी गरौँ भन्ने हाम्रो उद्देश्य छ। अब ती कार्यक्रमहरू त अब पोहोर साल 1,00,000 कार्यक्रम गरौँ, यही अब बाँसको काम गरौँ भन्दाखेरि अब कति कति महिलाहरूले भन्नुभयो नाइ त्यस्तो बाँसको काम कहाँ गर्ने र हामीले गर्दैनौँ भन्ने कुरा गरेँ। अब के गर्दैनौँ भने चाहिँ अब के गरौँ त भनेर पाइप ल्यायो सर। पाइप ल्याएर 100-100 मिटर अब 7 महिला 8 बाँडियो भन्नुहोस्। अब अरू महिलाहरू त्यतिकै बसिया छन्, अब उसले पाइप पाउनुपर्ने र हामीले नपाउनुपर्ने कसरीको क्या भन्ने गरिया छन्। अब कोही केही भन्छन्, कोही केही भन्छन् सर, अब कसरीकन तिनलाई के गरौँ भन्ने ऊ छ। अहिले अब 1,00,000 बजेट छुट्याइआएको छ, अब कार्यक्रम के गर्छन्, कोहीले सिलाइ कटाइ गर्ने भन्छन्, कोहीले केही भन्छन्, अब एउटाकै धारणा। अब अहिले त्यस्तो नगरौँ किनभने हिजो जस्तो भए पनि त अब दुःख पायो महिलाहरूले यताउति गरे,
जङ्गलमा यस्तो सर्पहरूले यताउता हुँदाखेरि अब अहिले हामीले के भनेको छौँ अब एउटा भान्सामा मात्रै नगर्ने अरू घरको कोठामा सरसफाइ गरेर बस्ने भनेर अहिले हामी त्यो निर्णय गरेका छौँ। म यो दलित महिला सदस्य भएर आउँदै गर्दा अनि यो ओडाभित्र आउँदै गर्दा हाम्रो ओडामा म मात्र एउटा दलित नभएर मभन्दा अगाडि या पछाडि अझ मेरो मलाई साथ दिने अझ अर्को दलित भइदिएको भए अझै झनै खुसी हुन्थ्यो होला। र दलितका समस्याहरू के छन् भन्नु लाग्छ यहाँ? दलितका समस्याहरू सर थुप्रै समस्याहरू छन्। कसैले जो कसैले कसैको घरमा अब पाताहरू पाताहरू नभएको छाने घरहरू भएका छन्। कसैले रोजगारी नपाएको अवस्था छ अनि कसैले यहाँ रोजगारी नपाएर बाहिर जानुपर्ने विशेष गरेर दलितहरूले यहाँ रोजगारी उहाँहरूको पढाइ लेखाइ पनि अलिक कमजोरी भएको कारणले गर्दाखेरि बाहिर जानुपर्ने अवस्था छ सर। विशेष गरेर उहाँहरूलाई कसरी आफ्नो जीविकोपार्जन गर्ने भन्ने उहाँहरूको विशेष समस्या छ सर। दलित लक्षित कार्यक्रमहरू हामीले यहाँभन्दा पहिला पनि यी ओडाको अब बजेटको कारणले गर्दाखेरि त्यति रकम छुट्याउन सकिएन। अहिले पनि हामीले दलित लक्षित कार्यक्रम भनेर 1.5 लाख रुपियाँ छुट्याएका छौँ र गत साल पनि हामीले 1 लाख रुपियाँ मात्र दलित लक्षित भनेर छुट्याएका थियौँ। त्यसमा हामीले दलित लक्षित मार्फत हामीले बाख्रा जो निम्न वर्गको हुनुहुन्छ उहाँहरूलाई केही गरेर आफ्नो पेट पाल्नुहुन्छ भनेर हामीले बाख्रा वितरण गरेका थियौँ र योचोटि पनि हामीले झन्डै 1.5 लाख रुपियाँ मात्र छुट्याएका छौँ सर। त्यसमा पनि हामीले के गर्नुहुन्छ दलितहरूलाई एकचोटि हामीले यहाँ जम्मा गराएर के गर्नुहुन्छ जस्तै आराम पङ्खा दिने कि उहाँहरूलाई केही सिपमूलक तालिमहरू दिएर हुन्छ कि सिलाइ कटाई तालिम जस्तै अनि अब उहाँहरूलाई के दिएर हुन्छ हामीले त्यो अनुसारको कार्यक्रम गर्ने भनेको छ। दलित बालबालिकाहरू अहिले विद्यालय स्तरमा कसरी पुगेका छन्? शिक्षाको पहुँचमा पुगेका पनि छैनन्, उनीहरू विद्यालय बालबच्चा पाउन सक्षम भएका पनि छैनन्। त्यतिर पनि यहाँले केही ध्यान दिनुभएको? दलित बालबालिका अब पहिलाको भन्दा त सर अहिले अब अलि शिक्षातिर अलि धेरै धेरै नै अब अलिकति झन्डै 20-30% अहिले अब शिक्षातर्फ छन्। हामीले त्यस्तो वञ्चितहरूलाई अहिले फेरि कस्तो छ भने हाम्रो अब दलितहरूको अलिकति पढ्न लायक हुन्छन् उहाँहरूलाई अब इन्डियातिर लगेर जाने भएको कारणले गर्दाखेरि अब वञ्चित भएको जति नै हुनुहुन्छ इन्डियातिर हुनुहुन्छ बाँकी रहेको जति हुनुहुन्छ हामीले उहाँहरूलाई हेर्ने गरेका छ। अब यहाँभन्दा पछि जति नै हुनुहुन्छ जस्तै कसैलाई शिक्षाको कमी छ भने उहाँहरूलाई कसरी शिक्षातर्फ लैजान सकिन्छ अनि कसैलाई केही अब आरन पङ्खाहरू जस्तै सिलाइ कटाई कसैलाई केही समस्याहरू दलितहरूका जे समस्या छन् त्यो समस्यालाई अब बाँकी रहेको 3 वर्ष जो छ त्यसलाई हामीले मिलाएर सबैलाई समान रूपले अगाडि लिने भन्ने हाम्रो चाहना छ। ओडाले ओडावासीहरूका लागि आवश्यक सेवा प्रवाहहरूलाई चुस्त दुरुस्त बनाउँदै आइरहेको छ भने ओडामा जनप्रतिनिधिहरू र कर्मचारीहरूको तालमेल र हातेमालोको कारण सबै कामहरू गुणस्तरीय हुँदै आइरहेका छन्। ओडाले वार्षिक गतिविधिहरूलाई पुस्तक र सञ्चारका माध्यमबाट प्रकाशन गर्दै पारदर्शी समेत गर्दै आइरहेको छ। अब यहाँ अब यो वडा कार्यालयमा लास्टमा दुई प्रकारको सेवा प्रवाह हुन्छ, एउटा पञ्जीकरणतर्फ एउटा प्रशासनतर्फ सिफारिसहरू देखि लगायत जो राज्यज्यूले सिफारिस राज्यज्यूले प्रमाणित गर्नुहुन्छ र पञ्जीकरणतर्फका घटना दर्ताहरू एउटा सचिवले प्रमाणित गर्ने हुन्छ अहिलेसम्मको। अब यो सबभन्दा पहिला हामीले सिफारिसदेखि अनलाइन घटना दर्ता सामाजिक सुरक्षाको सम्पूर्ण कामहरू अहिले अनलाइन प्रविधिहरू गर्छौँ। अब यहाँ बत्ती जाने समस्या छ र ब्याकअप बिल्डर्ने कहिले नेट नहुने यस्तो यस्तो समस्याहरू चुनौतीको रूपमा छ र दिनदिन अब चलिरहेछ भनौँ। अब लघु अब सेवा गराएका सम्पूर्ण समस्याहरू त्यस्तो गुनासाहरू छैनन्, तर यो अब पञ्जीकरणतिरमा बिहा दर्तामा अलिक समस्या आएको छ किनकि बालविवाह गरेर बालविवाह दर्ता नगर्ने हाम्रो ऐनमा छ तर यहाँ बालविवाह गरेर दर्ता गर्नु पऱ्यो भन्ने केही जनगुनासाहरू आएको छ। अब त्यसलाई हामीले सम्झाइ बुझाइ गरेर अब त्यसलाई रोकिरहेछौँ। अहिलेसम्म त्यही छ उसमा, अरू खासै समस्याहरू त्यस्तो छैन, समाजान्तरिक समस्या समाधान गरिएकै छ। अब छन् त्यो कुराहरू वार्डमा जनताको पल्लो तहको जनताले आधारभूत तहको जनता छ, त्यो वार्ड कार्यालयमा आउँछ पहिलो फर्स्ट सर्भिस लिनलाई, त्यहाँबाट नगरपालिकामा सिर्जना हुने हो। त्यो गर्नलाई यसलाई नगरपालिका वा माथिल्लो निकायले सुविधा सम्पन्न साधन स्रोत सम्पन्न बनाउनु जरुरी छ किनकि त्यो भएछ भने सेवा प्रवाह सुशासन तल हुने हो, आधारभूत लगेको सुशासन पाउने हो त्यो अवस्थामा।
यो दुल्लु नगरपालिका अन्तर्गत चालु हुने दुल्लु नगरपालिका वडा नम्बर 4 चालु हुने योजना तथा कार्यक्रमहरूको उपभोक्ता समिति गठन गर्ने, त्यसको सामाजिक परीक्षण, सार्वजनिक सुनवाई जस्ता विषयहरू मेरो कार्यक्षेत्र अन्तर्गत पर्दछन् र ती कार्यक्षेत्र अन्तर्गतका कार्यहरूलाई सम्पन्न गरिरहेको छु। त्यस्तो अहिलेसम्म त दुल्लु नगरपालिका वडा नम्बर 4 त्यो सार्वजनिक सुनवाई लगायत विकास निर्माणका कार्यहरूमा त्यस्तो समस्या तथा चुनौतीहरू छैनन्। उपभोक्ता समितिहरूले समयमा नै सार्वजनिक सुनवाई गर्ने, लेखा परीक्षण गर्ने जस्ता कार्यहरू गरिरहनु भएको छ र समयमा नै भुक्तानीका लागि आफ्ना कागजातहरू पेस गरिरहनु भएको छ, त्यस्तो समस्या केही छैन। दुल्लु नगरपालिका लगायत अन्य सङ्घ संस्थाहरूले यो सार्वजनिक सेवा प्रवाह र यो विकास निर्माणका कार्यहरूमा निर्माण हुने कार्यहरूमा योजनागत रूपमा योजनाका उपभोक्ता समिति लगायत अन्य कार्यक्रम सञ्चालन गर्ने निकायहरूलाई बेला बेलामा उनीहरूको क्षमता विकास तालिम जस्ता कार्यहरू सञ्चालन गरिदिएमा कार्यक्रम सञ्चालन गर्न सहयोग पुग्ने थियो। यसरी यस वडाका जनप्रतिनिधिहरूले आफू जनताका मालिक नभएर सेवक भएको मान्यताका साथ जिम्मेवारी वहन गर्दै आइरहेका छन् र हामीले सायद 2 वर्षको पिरियडमा हामी धेरै भन्न सक्दैनौँ, सरदर कमसेकम अब 8% 50%सम्म हामीले केही कुराहरू पुरा गरिरहेका छौँ र अबको 5 वर्षभित्र सायद यहाँका दुल्लु नगरपालिकाका जो हामीले निर्वाचित हुँदै गर्दाको अवस्थाका प्रतिबद्धता थिए, जो उहाँको हामी वचनबद्धता भएर निर्वाचित भएका थियौँ, जो हामीले उहाँलाई केही आश्वासन दिएको अवस्था थियो, त्यही समग्र जनताहरूका आश्वासनहरू, समग्र जनताहरूका इच्छा र आकाङ्क्षाहरू अबको 3 वर्षभित्र हामी बाहिर यहाँबाट निस्कन्जेलसम्म सायद उहाँहरूका समस्या समाधान गरेर उहाँका जनचाहनाहरू पुरा गरेर अवश्य भए हामी यहाँबाट बिदा हुनेछौँ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि तपाईँका हुन हामीले तपाईँको इच्छा र चाहनाहरू पुरा गर्दैको अवस्थामा पनि प्राविधिक समस्याले गर्दाखेरि पनि कहिलेकाहीँ हजुरसँग प्रत्यक्ष भेट गर्न नसकेको अवस्था हुनसक्छ, कहिले प्रत्यक्ष तपाईँका समस्याहरू समाधान गर्न गरौँ भन्दा भन्दै पनि हाम्रो विविध कारणले गर्दाखेरि समस्या समाधान नभएको अवस्था हुनसक्छ। त्यस कारणमा हजुरहरूले कुनै पनि दाजुभाइहरूले तपाईँहरूको समस्या छन् भने दुल्लु नगरपालिका वडा नम्बर 4 वडा कार्यालयमा म सदा सर्वदा यहाँ हुन्छु, केही आवश्यकता पऱ्यो भने हजुर प्रत्यक्ष अन्य ठाउँबाट कुनै मिडियाबाजी कुरा गर्नुभन्दा पनि प्रत्यक्ष यहाँ आएर यहाँको कार्य समितिले भन्न सक्नुहुनेछ। यहाँको अवस्था हाम्रो यहाँ कार्यालय सदा कार्यालयमै रहिरहनेछु, कार्यालय हजुरको काममा, किन भन्दाखेरि म यहाँ नबसेर कहिलेकाहीँ हजुरले जुन बस्तीमा भन्नुहुन्छ म प्रत्येक दिन त्यो बस्तीमा पनि पुगिरहेको अवस्था छ, जुन बस्तीमा जे समस्या पऱ्यो भन्नुहुन्छ म त्यो बस्तीमा पुगिरहेको अवस्था छ। किन भन्दाखेरि बालेन्जीको जस्तो राजस्व असुल भएको बनेको काठमाडौँ जस्तो दुल्लु नगरपालिका वडा नम्बर 4 नभएर सीमित स्रोत साधनले हामीले पुर्याउनु पर्ने अवस्था सिर्जना भएको हुन्छ। किन भन्दाखेरि 2074 72 लाख आएको दुल्लु नगरपालिका 4 अहिले केवल 26 लाख रुपियाँ मात्रै छ, त्यो 26 लाख रुपियाँले पनि हाम्रो चित्त बुझाउनुको साथै हजुरहरूको चित्त बुझाउनु पर्ने अवस्था सिर्जना भएको हुन्छ। त्यस कारणमा सङ्घदेखि लिएर प्रदेशसँग हर सङ्घ संस्थाहरूसँग समन्वय गरेर भए पनि हजुरका इच्छा र आकाङ्क्षाहरू अवश्य दुल्लु नगरपालिका वडा नम्बर 4 पुरा गर्नेछ भन्दै पुनः सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सम्पूर्ण पत्रकार मित्र, सम्पूर्ण सुरक्षाकारी स्वास्थ्यकर्मी र सम्पूर्ण राजनीतिज्ञ र मेरा शुभचिन्तक आदरणीय अग्रज दाजुभाइ भाइ बहिनी विद्यार्थी सम्पूर्णलाई हार्दिक नमस्कार गर्दै पुनः भोलिका दिनहरूमा पनि एक ऐतिहासिक क्षण बन्ने देखिन्छ। तसर्थ वडा नम्बर 4 यस क्रियाकलापको उदाहरण लिएर अन्य वडाहरूले पनि सिकाइ गर्नुपर्ने आजको आवश्यकता हो।